दर्शन नमस्ते र सोफाफुल्ला म हजुरहरुकै साथी पासाङ एन्जन तामाङ। आज चाहिँ विशेष गरी म रबिन बाबुको लागि विषयमा छोटो कुरा गर्न चाहन्छु। रबिन बाबु चाहिँ विगत 1 वर्षदेखि ब्लड क्यान्सरसँग लडाई गर्दै आउनु भएको छ। उहाँको लागि हामीले इन्द दाई र म मिलेर सम्पूर्ण सहयोगी मनका धनी साथीहरूलाई सहयोगको अपिल गरेको थियो। यस क्रममा हामी इन्द दाई र म मिलेर जति पनि साथीहरूलाई सहयोगको अपिल गरेको थियो उहाँहरूले सहयोग गर्नुभएको छ। जति पनि सहयोगी मनका धनीहरू हुनुहुन्छ उहाँहरूलाई उच्च सम्मान अनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। म हजुरहरूको साथी पासाङ एन्जन तामाङ। हामी इन्द दाई र म मिलेर केही सहयोग सङ्कलन गर्न सफल भएको छ। हामी जस्तो सुकै अवस्था भए पनि हामी कामको व्यस्तताका बावजुद पनि हामी रबिन बाबुको लागि उहाँको लागि केही राम्रो हुन्छ कि भनेर हामी दिन रात नभनिकन आफ्नो जति पनि काममा व्यस्त भए पनि कामको ब्रेक टाइममा भए पनि हामी सहयोगी दाताले बोलाउनु भएको ठाउँसम्म गएर हामी रकम सङ्कलन गर्न सफल भएको छ। हामी एकले थुकी सुकी सयले थुकी नदी भने चाहिँ साँच्चीकै हो रहेछ साथीहरू। हामी एक थोप्पा मिलेर सागर भने जस्तै हामी एक सिक्का गर्दै हजारौं किन नहोला गर्यो भने हुने रहेछ त होइन साथीहरू। जति पनि साथीहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण साथीहरूलाई मिलेर एक्लै अप्ठ्यारोमा परे अर्कोले सहयोग गर्दै अगाडि बढ्नुपर्छ। यो नै त हो हाम्रो मानवता होइन। जति पनि हामी साथीहरू हुनुहुन्छ हामी यसरी नै सकारात्मक सोचले सकारात्मक विचारले हामी सधैँ अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी खुसी हुनेछ अनि मात्रै हामी सुखी हुनेछ होइन र साथीहरू। भन्दै आज यो ब्लड क्यान्सरको पीडित हाम्रो रबिन बाबु उहाँलाई सहयोग गर्नुभएको छ। धेरै धेरै साथीहरूले अझै पनि छुट्टिनु भएको छ साथीहरू होइन। उहाँहरू विशेष आफ्नो ड्युटीको कारणले गर्दा छुट्नु भएको छ। यदि उहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। कुवेतभित्रै भएको साथीहरूले चाहिँ नभए नेपाल कतै कतै देशहरूमा विश्वभरि छरिएर बस्नुभएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू साह्रै मनकारी हुनुहुन्छ सम्पूर्ण साथीहरू होइन। उहाँहरूले यदि कुवेतभित्र छ भने होइन सहयोग गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्दा नि हुन्छ। नभए रबिन बाबुको बाबा प्रेम तामाङलाई पनि प्रेम तामाङको अकाउन्ट नम्बरमा पठाउन नि सकिन्छ। भन्दै आज कुवेतबाट धेरै ठुलो रकम सङ्कलन गरिएको छ होइन। यो रकम सानो भन्न मिल्दैन होइन। यो एकदम ठुलो उहाँहरूले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद होइन। जति पनि धन्यवाद दिए पनि उहाँ पुग्दैन कि उहाँहरूले। यही भन्न चाहन्छु जति पनि सहयोग गर्नुभएको छ बाबुलाई होइन। अब यो रकम चाहिँ म आज 1 घन्टापछि म नेपाल पठाउँदैछु। भन्दै भोलि जनवरी 8 स्याटरडेमा चाहिँ नेपालमा पनि यही डोनेसनकै केही प्रोग्राम हुन गइरहेको छ होइन। यो डोनेसन उठाउनु पर्ने कारण चाहिँ हाम्रो रबिन बाबुको हाम्रो फ्यामिलीमा चाहिँ फाइनेन्सियल कन्डिसन चाहिँ अलिकति राम्रो नभएको कारणले चाहिँ
हामीले यो डोनेसनको अपिल गरेको थियो। साथमा हामीले जति पनि साथीहरूलाई रिक्वेस्ट गरेको थियो उहाँहरूले सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ हैन। जति पनि सहयोगी दाताहरू हुन्छ उहाँहरूको विवरण चाहिँ मैले तल लिङ्कमा राखेको छ हैन। कृपया हजुरहरूको नाम कसैको छुटेको छ भने प्लिज मलाई सिधै एसएमएस गर्न चाहनुहुन्छ भने सिधै एसएमएस गर्नु होला यही भन्न चाहन्छु। हस् अहिले चाहिँ म यतिखेर चाहिँ म ब्याङ्कतर्फै लाग्छु हैन। धेरै ठुलो रकम उठेको छ। लगभग कुवेतबाट मात्रै लगभग 1,95,000 समथिङ उठेको थियो हैन। अब आज चाहिँ मैले पठाउन लागेको चाहिँ 363.350 यति पैसा पठाउन लागेको छ। अब नेपाली करेन्सी कति छ अहिले त्यहाँ ब्याङ्कमै गएर थाहा हुन्छ। सायद 387 थियो हिजो चाहिँ, आज चाहिँ कति छ होला थाहा छैन हैन। अब त्यहाँ गएर थाहा हुन्छ। जस प्राय अब पैसा चाहिँ नेपाल पुगिसकेको छ। अहिले चाहिँ इन द दाइ र मबाट उठेको सङ्कलन भएको रकम चाहिँ यति छ हैन। 363 केडी 350 फिल्स यति चाहिँ मेरो हातमा छ। यो आज नेपाल जाँदैछ सिधै। भोलि इन द दाइ नेपालमा हुनुहुन्छ। इन द दाइले सिधै उहाँ बाबुको हातमा हस्तान्तरण गर्नुहुनेछ भन्दै अब चाहिँ म ब्याङ्कतर्फ लाग्छु है। हेर्दै गर्नु होला। जति पनि हाम्रो साथीहरूलाई म एउटा कुरा पनि गर्न चाहन्छु। हाम्रो जति पनि सहयोग दाताहरू हुनुहुन्छ उहाँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा अन्य देशका साथीहरू पनि हुनुहुन्छ। भुटान, इन्डिया, फिलिपिन धेरै देशका साथीहरू हुनुहुन्छ। उहाँले सहयोग गर्नुभएको छ। तर हाम्रो नेपाल गभर्नमेन्टले चाहिँ के गरेको छ त? के नेपाल गभर्नमेन्ट चाहिँ सरकार चाहिँ के बाँदरले केरा हेरे चाहिँ टुलु हेर्ने मात्रै काम हो र? नेपाल सरकारले चाहिँ हामी वैदेशिक रोजगारमा गएका रोजगारमा गएका श्रमिकहरूलाई श्रम शोषण गरेको छ के? कसरी भन्दाखेरि पहिले त 50 ग्राम सुन पनि नेपाल लान पाउने भनेर धेरै नै झ्याली पिटाउँदै कता यस्तो न्युजहरू बनाएको थियो भने अहिले 1 ग्राम सुन लाँदा पनि भन्सार तिर्नुपर्छ भने यो नेपाल सरकारमा कार्यरत माथिको ओतमा भएका मान्छेहरू नेपाली हो कि नेपाली होइन म यसमा दोधारमा परिरहेको छ कि नेपाल सरकारमा रहेको नेपालको ठुलो ओतमा काम गर्ने व्यक्तिहरू चाहिँ नेपाली होइन जस्तो लाग्छ। किनकि नेपालीलाई अप्ठ्यारो पर्दा नेपाल सरकारले यति पनि हेर्दैन भने नेपाल सरकार के काम? जुन हामी विदेशबाट कमाएर रेमिटान्सबाट कमाएका यो पैसाहरू खाने मात्रै हो त? खाएर बस्ने मात्रै काम हो र नेपाल सरकारको? के विदेशमा जाँदाखेरि यो श्रम विभाग हरेक यताउता पुलिस रिपोर्ट यताउता गर्ने यो के अरे यस्तो गर्ने के अरे पैसाहरू धेरै ठाउँमा हामीले विदेश आउँदा पनि फ्रीमा आउन पाउँदैन। हामीले के अरे विदेश आउँदा पनि फ्रीमा आउन पाउँदैन। जता गयो त्यतै कर
सबै ठाउँमा कर तिरेर मात्रै हामी आउन पाउँछ। अझै विदेशमा आएर हामी केही श्रम गरेर काम गरेर नेपाल फर्किने क्रममा हामीले मोबाइल ल्यापटप कुनै पनि सामानहरू अलिकति पनि लान पाउँदैन। यो के सरकार अलि ध्यान जाओस् भन्न चाहन्छु। हामी वैदेशिक रोजगारमा गएका हामी 80 लाख युवाहरू छ विदेशमा, हैन? हामी जति पनि विदेशमा रहेर पनि हामी दुःख गरेर नेपालमा जाँदा आफ्नो फ्यामिलीलाई केही सुन मोबाइल यस्तो लान पाउँछ भनेर तपाईहरूले भन्नुभएको थियो यो सरकारले। तर अहिले गएर 50 ग्राम सुन लाँदा पनि 48,000 कर तिर्नुपर्छ भने यो चाहिँ कस्तो खालको नियम हो? कि त पहिल्यै भन्नुपर्छ, हैन? यस्तो पहिल्यै नभनेर सिधै के अरे 81 भन्न चाहिँ यस्तो गलत हो के? दिमाग छैन सरकार? कस्तो खालको सरकार हो? कयौं जनताहरू त्यहाँ बिरामी परेर बसिरहेको छ। सरकारबाट एक सुक पनि सहयोग आउँदैन। यो कस्तो खालको सरकार हो भन्न चाहन्छु। के सरकारमा काम गर्ने यो माथि ओदमा काम गर्ने साथीहरू के नेपाली होइन र? तपाईहरू के हो मैले बुझ्नै गाह्रो भइरहेको छ। दुःख भएर मान्छेहरू कस्तो दुःख गरेर कमाएर आफ्नो फ्यामिलीलाई सुखी राख्छु भनेर विदेश गएको हुन्छ। विदेश जाँदा पनि कर, नेपाल फर्किँदा पनि कर। कस्तो खालको सरकार हो मलाई चित्तै बुझिरहेको छैन पटक्कै। यतिखेर ब्लड क्यान्सरका रबिन बाबुलाई पनि के सरकारबाट थोरै भए पनि सहयोग गरेको भए केही हुन्थ्यो कि सरकार? हजुर साथीहरू, म आज पैसा पठाएर आइसकेको छ। पैसा चाहिँ 1,40,174 रुपियाँ पठाएको छ। अरू पैसा चाहिँ पहिल्यै पठाइसकेको थियो। अनि अरू साथीहरूले पनि उहाँहरूले पनि दिनुहुनेछ भनेर सहयोगदाताहरूले भन्नुभएको छ, होइन? ठिक छ। अब नेपाल सरकारको त कुनै पनि भरोसा छैन है। अब जे गर्नु छ हामी जनताले नै गर्नु छ, होइन? तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि साथीहरू, नेपाल सरकारभित्र रहेका यो सदस्यहरू, यो संसदहरू, यो नेताहरू छ नि, संसदभित्र चाहिँ कुनै पनि नेपाली मन बोकेको चाहिँ संसदभित्र यो नेपाली मन भएको नेता चाहिँ कुनै पनि छैन जस्तो लाग्छ। जहाँसम्म लाग्छ उनीहरू छ तर मान्छेको अन्डरमा हिँडिरहेको छ, मतलब पैसाको पछि लागेको छ नेताहरू। नेपाललाई यो नेताहरूले यो हामीले कमाएर हामी जति पनि वैदेशिक रोजगारबाट कमाएर पठाएका रेमिट्यान्सबाट पालेर राखेका यो संसदहरूलाई छ नि, कहिले पनि उनीहरूले जति पनि लुगा फेरे पनि उनीहरूको दिमाग फेर्न सक्दैन रहेछ। किनकि नेपाली जनतालाई गाह्रो साह्रो पर्दाखेरि नेपाल सरकारले यति पनि नहेर्नुको कारण चाहिँ के होला? यदि यो संसदभित्र नेपाली छ भने चाहिँ नेपालीको व्यथा, नेपालीको मार्गहरू किन नबुझिएको होला? बुझिदिनु होला नेपाल सरकार। यदि तपाईहरू नेपाली नै हो भने त्यहाँ नेपालमा बसेर नेपालको हामीले पठाएका रेमिट्यान्सका डुगुरीहरू सकाएर मात्रै बस्ने होइन। अस्ति संविधान सभा के यो प्रचार प्रसारको लागि त्यहाँ हामीले पठाएका पैसाले त्यहाँ खाना
यति खानै नसक्ने गरी फाल्ने यस्तो खालको चाहिँ काम नगर्नु हो नेपाल सरकार। बरु त्यो खाना फाल्ने भन्दा पनि दुखीहरूको लागि हैन जनताहरूको लागि दिनु होला भन्न चाहन्छु। अनि साथमा म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो युवा साथीहरू जति पनि कुनै पनि नेताको पछि नलाग्नु होला। भगवान हुँदा आफ्नो बाबा आमा हो सबैभन्दा ठुलो भगवान, त्यो सोच्नुस्। सधैँ नेताको पछि कसैको लाहीमा हो हल्लामा नहिँड्नु होला, यो भन्न चाहन्छु। म यो पार्टी, म त्यो पार्टी, म एमाले, म माओवादी, यस्तो प्रक्रियामा यस्तो क्रियाकलापमा चाहिँ अल्झेर नबस्नु होला भन्न चाहन्छु मेरो साथीहरूलाई। किनकि एक दिन तपाईहरू यो नेताहरूको झोले कार्यकर्ता भएर पछि हिँड्नु भएको छ नि, पछि तपाईलाई कुनै पनि दिनमा तपाईलाई दुःख पर्न सक्छ। तर त्यो नेताले तपाईलाई कदापि फर्केर हेर्नेवाला छैन। त्यही भएर आफ्नो काममा आफ्नो कार्यमा व्यस्त रहनु होला भन्दै सम्पूर्ण साथीहरूलाई यही भन्न चाहन्छु। अनि सम्पूर्ण साथीहरू स्वस्थ रहनु होला, मस्त रहनु होला अनि आफ्नो काममा व्यस्त रहनु होला भन्दै आफ्नो बाबा आमालाई सम्मान गर्नु होला। जय नेपाल, जय चन्द्र सूर्य। Stay healthy, stay safe, and have a wonderful day. It's me, Pasangan Tamang. Thanks for watching.